हेलो एभ्रिवान अनि आजको भिडियोमा चाहिँ हामी यो इन्सर्ट कार्डहरू हुन्छ नि इन्सर्ट कार्ड जस्तै बिजनेस कार्ड भयो जसको पनि हुन्छ नि बिजनेस कार्डहरू हुन्छ तपाईहरुलाई पनि थाहा होला है र यो कार्डहरू चाहिँ किन राख्ने आफ्नो प्रोडक्ट प्याकेजिङमा है अनि यो कार्डको इम्पोर्टेन्स के हो भन्ने कुरा र यो कार्डमा के लेख्छौँ हामी भन्ने कुरा मात्र गर्न गइरहेको छु एउटा सर्ट भिडियो बनाउन गइरहेको छु म यो है र स्पेशली आजको मेन टेक अवे तपाईलाई चाहिँ के हुन्छ भन्दाखेरि क्युआर कोड जुन चाहिँ अब लाइक सपोज तपाईको यो इन्सर्ट कार्ड जुन हुन्छ इन्सर्ट कार्डमा तपाईको क्युआर कोड छ भने मान्छेले जस्ट फोटो खिच्छ डाइरेक्ट लिंक पाउँछ अमेजनको वेबसाइटमा जान पाउँछ कहीँ कतै क्लिक गरिराख्नु पनि परेन उनीहरुलाई वेबसाइट खोजिराख्नु परेन तपाईको हैन र फर्स्ट थिङ फर्स्ट लाइक इन्सर्ट कार्डमा चाहिँ के कुरा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो इन्सर्ट कार्ड भनेको बेसिकली थ्याङ्क यू कार्ड हो है कता देखिरहेको छैन र अहिले पछि देखाउँछु म यो थ्याङ्क यू कार्ड चाहिँ के हुन्छ भन्दाखेरि तपाईले कस्टमरलाई तपाईको सामान किनेको भएको भएर चाहिँ थ्याङ्क यू भन्नुहुन्छ अनि त्यसपछि थ्याङ्क यू भनिसकेपछि तपाईले लास्टमा अमेजनमा पोजिटिभ रिभ्युज माग्नु पाउँदैन त्यही भएर तपाईले चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्लिज लिभ अस योर जेन्युइन रिभ्यू भनेर भन्दा हुन्छ तपाईले नभए अनि बल्ल अनि फेरि थ्याङ्क यू फर योर टाइम एन्ड कन्ट्रिब्युसन फर एक्जाम्पलको लागि मैले के लेखेको छु भन्दाखेरि सुरुमा फर्स्ट थिङ थ्याङ्क यू लेखेको छु है अन टपमा अनि थ्याङ्क यू अनि डियर कस्टमर है डियर कस्टमर थ्याङ्क यू फर पर्चेसिङ XXX फ्रम XXX जस्तै थ्याङ्क यू फर पर्चेसिङ दिस प्रोडक्ट फ्रम आफ्नो स्टोरको नाम नभए ब्रान्ड भन्दा हुन्छ अनि वी विश यू भेरी बेस्ट फर योर टेस्ट जर्नी हैन युजिङ यो प्रोडक्ट युज गर्ने जर्नी टु सर्भ बेटर इन द फ्युचर प्लिज फिल फ्री टु लिभ अस अ रिभ्यू We thank you in advance for your contribution. Regards आफ्नो नाम अनि आफ्नो पोजिसन लाइक CEO एट यो तपाईको स्टोर त्यसपछि ओनर एट यो स्टोर त्यो भन्दा हुन्छ तपाईले अनि अझै अर्को कुरा एट द ब्याक हैन तपाईले चाहिँ कस्टमरलाई चाहिँ यो वेबसाइटमा जा भनेर भन्न पाउनुहुन्न आफ्नो वेबसाइटमा जा भनेर भन्नै पाउनुहुन्न तर तपाईले आफ्नो वेबसाइटलाई चाहिँ टक्क लेखेर राख्न चाहिँ मिल्छ है ताकि त्योमा यदि तपाईको वेबसाइट छ भने एक्सटर्नल वेबसाइट शपिफाईमा बनाएर बस्नु भएको छ भने नभए एट द ब्याक अथवा इभन एट द फ्रन्ट मेरो चाहिँ सानो छ इन्सर्ट कार्ड हैन तर किनभने मेरो सानो प्याकेजिङमा जान्छ लाइक A4 साइजको तपाईले पनि बनाउँदा हुन्छ A4 साइजको इन्सर्ट कार्ड लाइक यो इन्सर्ट कार्ड भनिसकेपछि थ्याङ्क यू कार्डहरू बनाउँदा हुन्छ र सानो बनाउँदा नि हुन्छ धेरै कुरा लेख्नु पर्ने हुँदैन हैन सानो बनाएकै राम्रो हो जस्तो लाग्छ मलाई आँखा टक्क गइ पनि हाल्छ मान्छेको र थ्याङ्क यूलाई अलिकति यता छेउमा मेरो चाहिँ यहाँ लोगो हालेको छु मैले अनि थ्याङ्क यूलाई अलिकति छेउमा राखेर यहाँनिर चाहिँ एउटा सानो क्युआर कोड हाल्नुभयो भने चाहिँ कस्टमर्सहरूले आफ्नो फोन झिकेर टक्क खिच्यो मात्र भने पनि डाइरेक्टली तपाईको चाहिँ अमेजनको तपाईको लिस्टिङमा पठाउन मिल्छ अनि उनीहरुलाई रिभ्यू हाल्नु पनि सजिलो हुन्छ इफ दे हैव लाइक एकदम राम्रो एक्सपिरियन्स भएको छ भने चाहिँ उनीहरुलाई दे विल डेफिनेटली लिभ युवर रिभ्यू है रिभ्यू गेम इज भेरी इम्पोर्टेन्ट है रिभ्यू कलेक्ट गर्नु अमेजनमा एकदम गाह्रो छ र रिभ्युज ल्याउनु गाह्रो छ त्यही भएर रिभ्यूको लागि चाहिँ तपाईले एकदम दुःख गर्नुपर्ने हुन्छ यो इन्सर्ट कार्डहरू चाहिँ तपाईको प्रोडक्ट प्याकेजिङमा जान्छ र प्रोडक्ट प्याकेजिङ भित्र चाहिँ तपाईको प्रोडक्ट प्याकेजिङ भित्र फर्स्ट थिङ उनीहरुले चाहिँ तपाईको प्याकेजिङ खोल्ने बित्तिकै नै इन्सर्ट कार्ड देखेको पनि राम्रो हैन लाइक प्याकेजिङ खोल्न पाएको छैन सिधै रिभ्यूमा आएको कार्ड राम्रो हुँदैन थ्याङ्क यू कार्ड त डेफिनेटली राम्रो हो तर रिभ्यू पनि मागिराखेको हुन्छ त्यसले अफ बनाइहाल्छ कस्टमरलाई है मेरोमा चाहिँ कस्तो छ भन्दा प्याकेजिङ खोल्दा सुरुमा म्यानुअल बुक आउँछ त्यसपछि मेरो एउटा फर्स्ट प्रोडक्ट आउँछ किनभने मेरो प्रोडक्ट बन्डलिङ हो नि त अनि त्यसपछि त्यो प्रोडक्टको तल चाहिँ अर्को प्रोडक्ट श्रिङ्क र्याप गरेर राखेको छ मैले हैन त्यो श्रिङ्क र्याप गरेको भित्र चाहिँ यो छ त्यो श्रिङ्क र्याप खोलेपछि बल्ल यो देख्छ मान्छेले किनभने मलाई चाहिँ फर्स्ट र सेकेन्डबाटै अलरेडी उनीहरूले राम्रो एक्सपिरियन्स पाइसकेको हुन्छ अनबक्सिङ गर्दाखेरि अनि थर्डमा यो देखिसकेपछि उनीहरूलाई दिमागमा चाहिँ जान्छ जे होस् राम्रै गरेको रहेछ उनीहरूलाई वाउ एक्सपिरियन्स दिलाइसकेको हुन्छ हैन त्यही भएर चाहिँ अनि यतातिर चाहिँ तपाईले क्युआर कोड राख्नुहोस् है र अब यो भन्दा धेरै चाहिँ म तपाईलाई फर्स्ट लास्टमा मेरो थ्याङ्क यू कार्डमा के लेखेको छ देखाउन चाहन्छु है र यति भन्दै इन्सर्ट कार्डको भ्याल्यु एकदम इम्पोर्टेन्ट छ रिभ्यू तान्नुको लागि हैन अब मान्छेहरूले फेक काम गर्छन् दुनियादारी गर्छन् क्युआर कोड हालेर बाहिर लगेर इन्सेन्टिभाइज गरिराखेका हुन्छन् मान्छेलाई मलाई चाहिँ फेक काम अमेजनमा गर्नु केही पनि मन लाग्दैन अहिलेको लागि है त्यही भएर चाहिँ तपाईहरुलाई एकदम राम्रो काम मात्र सिकाइराखेको हुँ मैले अब हामी जाम क्युआर कोड चाहिँ कहाँबाट बनाउने त तपाईको डाइरेक्टली लिस्टिङमा जाने क्युआर कोड कहाँबाट बनाउने म देखाउँछु तपाईलाई क्युआर कोड बनाउनुको लागि चाहिँ तपाई यहाँ माथि देखिराख्नु भएको छ है
QR stuff QR अनि stuff.com मा जानुस्। त्यसपछि गइसकेपछि के हुन्छ भन्दाखेरि डाटा टाइप फर्स्ट पेजै उनीहरूको चाहिँ यही हो र डाटा टाइपमा गएर तपाईले डाटा टाइपमा तल तपाईले वेबसाइट URL देख्नुहुन्छ, युट्युब देख्नुहुन्छ, इमेज फाइल, PDF फाइल, लोकेसन, ट्विटर, लिङ्क्डइन, इन्स्टाग्राम, फेसबुक। अब कति जुन चाहिँ तपाईको मान्छेहरूले फेक काम गरिरहेको हुन्छ नि उनीहरूले चाहिँ इन्स्टाग्राम पेजमा पठाउला अरे, फेसबुक पेजमा पठाउला अथवा आफ्नै वेबसाइट URL मा बाहिरी वेबसाइट URL मा पठाउला। अब तपाईले चाहिँ कहाँ पठाउने भन्दाखेरि यदि तपाईलाई अमेजनको लिस्टिङमा पठाउनु पर्ने छ भने उनीहरूलाई तपाईले वेबसाइट URL लाई नै क्लिक गर्नुस्। अनि त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ अब हामी यतापट्टि आफ्नो कीवर्ड सर्च गर्नुस्। फर्स्ट थिङ आफ्नो कीवर्ड सर्च गर्नुस् है। अनि आफ्नो कीवर्ड लाइक तपाईको प्रोडक्टको कीवर्ड सर्च गरिसकेपछि चाहिँ तपाईको के हुन्छ भन्दाखेरि कीवर्ड यहाँ माथि आएर तपाईको जस्तै मैले एग रिङ सर्च गरेर एउटा यहाँ लिस्टिङ क्लिक गरेको थिएँ भने यहाँनिर माथि तपाईले यहाँनिर कीवर्ड सेक्सनमा तपाईले देख्नुहुन्छ कि भएन, कीवर्डमा तपाईले एग रिङ देख्नुहुन्छ यहाँ माथि या URL भएको ठाउँमा देख्नुहुन्छ है, यहाँ एग रिङ लेखिरहेको छ। अनि त्यसपछि अब के हुन्छ भन्दाखेरि हामीले यो URL लाई चाहिँ हामीले कपी गरिसकेपछि चाहिँ अनि त्यहाँ QR कोडमा इम्बेड गरिसकिसके लाइक लिङ्क गरिसकिसकेपछि चाहिँ हामीलाई कस्तो हुन्छ भन्दाखेरि त्यो कीवर्डको लागि तपाईलाई अलिकति र्याङ्क गर्नको लागि सजिलो हुन्छ है। अब हामी के गर्ने भन्दाखेरि यो URL लाई क्लिक गर्ने है, यहाँ माथि URL हुन्छ त्यो URL लाई क्लिक गर्ने, कपी, अनि त्यसपछि यता जाम अनि यता गएर फेरि यहाँ वेबसाइट URL कपी पेस्ट गरिसकेपछि डाइनामिक लिने कि युज URL कीवर्ड चाहिँ URL सर्टनर युज गर्ने कि इम्बेडेड URL इन कोड एज इज गर्ने है। अब डाइनामिक गर्दा के हुन्छ र स्ट्याटिक गर्दाको डिफरेन्स के हुन्छ भनेर भन्छु है। अब यहाँनिर हामीले यो लिङ्क हालिसक्यौँ, यो QR कोड हामी जुन देखिरहेको छौँ यो QR कोड भनेको चाहिँ तपाईको अलरेडी यो लिस्टिङको लागि बनेको हो। म तपाईलाई मेरो फोनबाट पनि देखाउँछु अहिले है। मान्छे अब यो QR कोड यहाँनिर भइसकेपछि चाहिँ यहाँ गएर जस्ट फेस गराइदिसकेपछि स्ट्याटिक गर्दाखेरि तपाईले देख्नुहुन्छ कि हुन्न सो अन अमेजन भन्छ। सो इन अमेजन भइसकेपछि चाहिँ मान्छेलाई ट्रस्ट हुन्छ है। जस्तै म यहाँ क्लिक गरिदिन्छु, अब म यो सो इन अमेजनलाई क्लिक गरेँ भने सिधै त्यही लिस्टिङ खुल्छ, कतै केही नगइकन त्यही लिस्टिङ खुल्छ। अनि यो हुँदाखेरि चाहिँ मान्छेलाई ट्रस्ट हुन्छ, सो इन अमेजन भन्छ। अब हामी एकचोटि अर्को स्टेप म तपाईलाई देखाउँछु डाइनामिक गर्दा के हुन्छ भनेर। अब डाइनामिक गरेपछि कोड चेन्ज भयो। अब कोड चेन्ज हुँदाखेरि के हुन्छ भन्दाखेरि अब के देखाउँछ भन्दा ओपन QRS.ly URL सर्ट गरेर देखाइरहेको छ है। यस्तो गर्दाखेरि जे पाए त्यही जस्तो पनि हुन्छ कोही मान्छेलाई, लाइक जो मान्छेलाई अलिकति थाहा हुँदैन यता डिजिटलको बारेमा उनीहरूलाई यस्तो .ll देख्दाखेरि फेक वेबसाइट हो कि भन्ने उनीहरूलाई चाहिँ कन्फ्युजन हुन्छ। त्यही भएर चाहिँ तपाईले स्ट्याटिकमा क्लिक गर्नुस् अनि त्यसपछि डाउनलोड URL गर्नुस् र 50 स्क्यान लिमिट भन्दैछ। यो QR कोड हेज अ 50 स्क्यान लिमिट, ओपन सब्सक्राइबर एकाउन्ट फ्रम $7.50 पर मन्थ टु रिसिभ अनलिमिटेड यताउति भनिरहेको छ होइन। अब यदि तपाईलाई सब्सक्राइबर हुन मन लागेको छ भने चाहिँ सब्सक्राइबर हुनुको फाइदा के छ भन्दाखेरि चाहिँ तपाईले बिकम अ सब्सक्राइबर गरिदिने $7.50 को लागि पर मन्थ। अनि त्यसपछि तपाईले के गर्न मिल्छ भन्दाखेरि चाहिँ तपाईले आफ्नो लोगोको QR कोडको बिचमा चाहिँ तपाईले यहाँनिर देख्नु भएको छ नि यिनीहरूको यो कस्टम डिजाइन एफ अनि यो लिप्स बर्डहरू भएको तपाईले यस्तो खाले QR कोड बनाएर हाल्न मिल्छ आफ्नो लोगो हालेर है। त्यो लोगोहरू चाहिँ तपाईले यहाँनिर आएर एड अ लोगो अर इमेज टु योर QR कोड भनेर चाहिँ तपाईले अपलोड गर्न मिल्छ।